नमस्कार यहाँ सबैजनालाई हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटमेटमा यहाँ सबैजनालाई स्वागत छ। सो आज चाहिँ हामी लेखनाथ पौडेलद्वारा लिखित प्यारोट इन द केज भन्ने पोएमको आज चाहिँ हामी स्ट्यान्जा वाइज एक्सप्लेनेसन पढ्नेछौँ। हामीले चाहिँ अलरेडी प्रिभियस भिडियोमा यसको पार्ट 1 भिडियो बनाइसकेका छौँ, जसमा हामीले समरी अलिकति डिस्कस गरेका थियौँ। त्यो तपाईँले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क हुन्छ अथवा माथि आई बटनमा पनि भिडियो आएको होला, त्यो भिडियो हेर्न सक्नुहुन्छ। सो आज चाहिँ हामी स्ट्यान्जा वाइज हिजो हामीले प्रिभियस भिडियोमा स्ट्यान्जा 1 चाहिँ अलरेडी कम्प्लिट गरिसकेका थियौँ। आज हाम्रो पालो छ स्ट्यान्जा 2 देखि 23 सम्म यस भिडियोमा चाहिँ कम्प्लिट गर्ने कोसिस गर्नेछौँ। सो अब हामी स्ट्यान्जा 2 देखि आज सुरु गरौँ। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेछ भने लाइक पनि गर्न सक्नुहुन्छ। अब हामी स्ट्यान्जा 2 पढौँ। He expresses how his family and friends are far from him in the forest, living freely while he has been caged into a prison where he has no one to listen or sympathize to his agonies. He has no other option but to cry with lump in his sore throat भनेको छ। स्ट्यान्जा 2 मा चाहिँ प्यारोटले आफ्नो सरो चाहिँ व्यक्त गरिरहेको छ, दुःख व्यक्त गरिरहेको छ। आफ्नो परिवारहरू चाहिँ पुरै जङ्गलमा रमाएर फ्रीली उडिरहेको होला, जङ्गलमा रुख बिरुवाहरूमा रुखहरूमा एउटा ब्रान्चदेखि अर्को ब्रान्चमा उड्न पाइरहेको होला फ्रीली, अनि तिनीहरूसँग चाहिँ बस्नु नपाएको कारणले उसले आफ्नो दुःख चाहिँ व्यक्त गर्छ, आफ्नो सिम्पाथी व्यक्त गर्छ। अनि उसको चाहिँ अरू रुन बाहेक अरू केही पनि छैन। विथ लम्प इन हिज सोर थ्रोट भनेको चाहिँ लम्प भनेको केही घाँटीमा अड्किएको क्या, अब जस्तै मासु खाँदा हड्डी अड्के जस्तै लम्प इन द थ्रोट भनेको चाहिँ केही घाँटीमा अड्के जस्तो उसलाई चाहिँ रोएर घाँटीमा अड्के जस्तो फिलिङ आइरहेको छ भनेर चाहिँ हामीले स्ट्यान्जा 2 बाट चाहिँ बुझ्न सक्छौँ। अब स्ट्यान्जा 3 को पाली। The parrot has no other option than to cry to himself to a point that his eyes are swollen भनेको सुन्निनु। He expresses how he feels so lifeless even if he is still alive। ऊ चाहिँ आफ्नो जिउमा चाहिँ पुरै केही जीवनै छैन, लाइफै छैन, उसले चाहिँ लाइफलेस जस्तो गरी बस्नु परिरहेको छ पिन्जराभित्र। He feels as if he is spiritless corpse at the time as all he does in the cage is sit there doing nothing। उसले चाहिँ आफू मरेको सरह भएछ। कोर्प्स भनेको मरेको व्यक्तिको लास हुन्छ नि, त्यसलाई कोर्प्स भनिन्छ। He feels as if he is the spiritless corpse भनेको आत्मा नभएको लास जस्तो उसले चाहिँ केजभित्र चाहिँ आफूलाई महसुस गरेको हुन्छ, किनभने उसले त्यहाँभित्र आफूले केही पनि गर्न पाएको हुँदैन। Only entertaining his prisoners and at that times he start jumping and acting mad thinking of the wilderness that he used to travel through his life भनेको उसले चाहिँ आफ्नो मास्टरलाई चाहिँ प्लिज गर्नको लागि चाहिँ उसले चाहिँ यत्तिकै पागल जसरी उफ्रिन्छ अरे, कराउँछ अरे होइन। अनि त्यही पागल जसरी उफ्रेको कराएकोले सुनेर उसको मास्टरलाई चाहिँ अलिकति खुसी भए जस्तो हुन्छ अरे, अनि ऊ चाहिँ आफू चाहिँ पिन्जरा भएर चाहिँ बसिरहेको छ भनेर हामीले स्ट्यान्जा 3 बाट बुझ्छौँ। अब हामी स्ट्यान्जा 4 मा जान्छौँ। There was a time when he enjoyed his life freely wandering in little forest he lived in, but now he has been tempted into a cage by humans. He blames fate for somehow tricking him into a cage. So fate has been presented as beguiling भनेको चार्मिङ इन डिसेप्टिभ वे। चार्मिङ तर डिसेप्टिभ वेमा भयो भने चाहिँ त्यसलाई beguiling भनिन्छ। अप्रेसर एन्ड स्ट्रेन्ज। अब उसले चाहिँ आफ्नो कुरोको बारेमा आफूले इन्जोय गरेको बारेमा यो स्ट्यान्जा 4 मा चाहिँ बताएको छ। आफूले फ्रीली वन्डर गर्न पाउँथ्यो, यताउता उड्न पाउँथ्यो। हि लिभड इन बट नाउ हि हेज बिन टेम्पटेड इन्टु द केज। ऊ चाहिँ आफ्नो केजमा चाहिँ बाँधिएर राखेको छ, केजभन्दा बाहिर जान नि सकिँदैन। केज अब ठुलो पनि छैन, एउटा चराको पिन्जरा कत्रो हुन्छ, यत्रै सानो कचरा जस्तो देखिन्छ। अब त्यो बाल्टी जस्तो देखिन्छ, त्यो बाल्टीमा कति नै चाहिँ उड्नु रहेन उसले। अनि उसले चाहिँ आफ्नो फेट भनेको आफ्नो भविष्य, आफ्नो फेटलाई चाहिँ उसले सराप छ। उसले मेरो फेटले चाहिँ मलाई यसरी ट्रिक गरेर चाहिँ मलाई यो केजभित्र पसायो भनेर चाहिँ स्ट्यान्जा 4 मा चाहिँ यो प्यारोटले भनेको छ। अब स्ट्यान्जा 5 को कुरो। He thinks of how far he could have flown if he wasn't trapped here। अब ऊ चाहिँ ट्र्याप नभएको भए उसले कति टाढासम्म उड्न सक्थ्यो भनेर चाहिँ उसले सोच्छ। He dreams of the countries he could have soared but sadly fate has tricked him into dungeons because of his natural gift of speaking। उसले चाहिँ भन्छ आफूले चाहिँ कति टाढासम्म उड्न सक्छ भनेर चाहिँ उसले कल्पना गरिरहेको छ, तर लास्टमा आएर मेरो फेटले नै मलाई यसरी ट्रिक गर्यो यो डन्जन भनेको चाहिँ के हो भन्दाखेरि एउटा केही प्रिजन टाइपको हो। प्रिजन अब डन्जन भनेको ड्रागनहरूलाई चाहिँ मेनली प्रिजन टाइपकोमा बाँधेर राखिन्छ होइन, त्यस्तै डन्जन भनेको एक प्रकारको प्रिजनै हो। डन्जन बिकज अफ हिज नेचुरल गिफ्ट अफ स्पिकिङ। उसले आफूले नेचुरल छ उसको स्पिकिङ, त्यसै कारणले अरू चराहरूभन्दा भिन्न छ, उसको बोली मिठो छ। त्यही भएर पनि उसको भिन्नताले गर्दा उसको फेटले चाहिँ उसलाई आफ्नो पिन्जरामा ल्याएको छ भनेर उसले
यस स्ट्यान्जामा बताएको छ हि रिकल्स हाउ लभड हि वाज बाई हिज फ्रेन्ड। अब ऊ बाहिर हुँदाखेरि उसको साथीले चाहिँ उसलाई कति माया गर्थ्यो भनेर चाहिँ स्ट्यान्जा 5 मा भनेको छ। अब स्ट्यान्जा 6 र 7 चाहिँ एउटै छ। अब हि रिकल्स हाउ हि युज टु फ्लाइ एन्ड वन्डर अराउन्ड हि रिकल्स द कुल वाटर फ्लोइङ थ्रु द जङ्गल एन्ड द कुल सेड्स अफ भर्नेन्ट वुड्स विच प्रोभाइडेड हिम स्याडो फ्रम द hotness or warmth of the sun. He thinks about the delicious food that he used to pick up to eat whenever he wanted. Now all that is a part of a dream as he lives in his life in a fear भनेर चाहिँ स्ट्यान्जा 6 र 7 दुइटैमा मिक्स गरेर चाहिँ भनिएको छ। उसले चाहिँ सम्झिन्छ म चाहिँ कसरी पुरा उड्न सक्थेँ, फ्रिली उड्न सक्थेँ, यताउता जहाँ भए पनि उड्न सक्थेँ, म चाहिँ फ्री छु। अब हुन्छ नि एउटा फ्री मान्छेले त स्वतन्त्र हुन्छ, आफूले जे पनि गर्न सक्छ, जहाँ पनि जान सक्छ, जतिखेर मन लाग्यो उतिखेर उड्न सक्छ। ऊ चाहिँ फ्री थियो भनेर चाहिँ सोध्छ। हि रिकल्स द कुल वाटर। अब जङ्गलमा त चिसो चिसो पानीहरू बगिरहेको हुन्छ र रुखहरूको छाया शीतल, जसले चाहिँ शीतल प्रोभाइड गर्छ, हावा चलिरहेको हुन्छ, मिठो हावा चलिरहेको हुन्छ। रुखहरूको स्याडोमा चाहिँ उसले शीतलता पाउने गर्छ र खुल्ला अब धेरै शीतल भएर जाडो जाडो टाइपको, धेरै हावाले जाडो जाडो टाइपको भयो भने ऊ घाममा गएर आफूलाई गरमाई गर्न सक्छ भनेर चाहिँ उसले सोध्छ। हि थिङ्क्स द डिलिसियस फुड द्याट हि युज टु पिकअप। जतिखेर मन लाग्यो त्यतिखेर एउटा रुख भएन भने अर्को रुखबाट फलफुल टिपेर खान फलफुल भएन भने चराहरूले त किरा फट्याङ्ग्राहरू पनि खान्छन्, त्यो किरा फट्याङ्ग्राहरू पनि खान पायो उसले। तर केजमा भएपछि के भयो, उसले यस्तो केही पनि गर्न पाएन। न शीतल, न रुखको शीतल छाहारीमा बस्न पायो, न रुखको फलफुल खान पायो, न त मन लागेको बेला घामको गर्मी ताप्न पायो, होइन, केही पनि गर्न पाएन। ऊ त प्रिजनर भइसकेको छ। नाउ अल द्याट इज अ पार्ट अफ अ ड्रिम एज हि लिभ्स इन हिज फियर अफ फेट भनेको आफ्नो भविष्यको फियरमा चाहिँ डराएर चाहिँ उसले चाहिँ बस्नु परेको छ। त्यो सबै अब उसको कल्पनामा मात्र सीमित रहेको छ। र अब हामी स्ट्यान्जा 6 र 7 पढ्नको लागि चाहिँ हामीले नेक्स्ट पेजमा जानुपर्छ। यहाँ मैले लिङ्क हाल्न बिर्सेछु, तपाईँहरूले चाहिँ यहाँ लिङ्कको यहाँ हेरमा क्लिक गरेर चाहिँ जान सक्नुहुन्छ। मैले चाहिँ लिङ्क हाल्न बिर्सेको कारणले म चाहिँ अहिले यहाँबाट म्यानुअल्ली जान्छु। तपाईँहरूले चाहिँ त्यहाँ हेरमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुभयो भने सिधै यो पेजमा आइहाल्नुहुन्छ, जुन चाहिँ BBS सेकेन्ड इयरको यो कन्टिन्यू पार्ट रहेको छ। यहाँ तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ। स्ट्यान्जा 1 to 7 पढ्ने भए यहाँबाट जान पनि सकिन्छ है। अब हामी स्ट्यान्जा 8 मा आइसकेका छौँ। The thought that his parents are probably missing him and crying for him, watching for him to come back desperately saddens the sparrow. अब उसको प्यारेन्ट्सहरूले चाहिँ उसलाई मेरो छोरो आइदिए हुन्थ्यो अथवा मेरो छोरी, त्यो चरा अब छोराछोरी जे भयो नि तपाईँले बुझ्नु होला। आमा प्यारेन्ट्स भनेको त अब आमा बुवा, अभियसली आमा बुवाहरूले चाहिँ उसलाई चाहिँ मेरो छोरो आइदिए हुन्थ्यो भनेर चाहिँ बाटोमा चाहिँ हेरिराख्नुहुन्छ। अब जस्तै हामी मान्छेहरू पनि घर ढिलो फर्क्यौँ भने हाम्रो आमा बुवाले त अवश्य नै हामीलाई हेर्नुहुन्छ। त्यसै गरी नि यो चराहरूको चाहिँ चलाको चाहिँ प्यारेन्ट्सले मेरो चाइल्ड चाहिँ आइदिए हुन्थ्यो, फर्केर आइदिए हुन्छ भनेर डेस्परेटली स्याड भएर चाहिँ कुरिरहेका हुन्थे। द क्लोज बोन्ड द्याट हि हेज विथ हिज ओल्ड प्यारेन्ट्स हेज नाउ बिन सेपरेटेड बाई द फेट। अब उसको बोन्ड भनेको चाहिँ कति धेरै स्ट्रङ थियो, होइन। पहिला चाहिँ स्ट्रङ बोन्ड, आमा बुवाको छोराछोरीमाथि त बोन्ड त स्ट्रङ हुन्छ, उसको त्यो बोन्ड अहिले अब सेपरेट भइसकेको छ उसको फेटले गर्दा। यति भनेको छ स्ट्यान्जा 8 मा। अब स्ट्यान्जा 9 को कुरा गरौँ। हिज लाइफ वाज वान्स सराउन्डेड बाई फ्रिडम एन्ड एफेक्सन फ्रम पियर्स एन्ड रिलेटिभ्स। पियर्स भनेको फ्रेन्ड एन्ड रिलेटिभ्सहरू। बट नाउ अल हि सिज इज इनिमिज एन्ड लाई। पहिला चाहिँ उसको एफेक्सन, लभ एन्ड एफेक्सन पाउँथ्यो आफ्नो साथी र इष्टमित्रहरूबाट, तर अहिले चाहिँ उसले मात्र इनिमी मात्र देख्छ। जहाँ हेर उसले आफ्नो शत्रु मात्र देख्छ र सबै लाई मात्र देख्छ। He has no others to rely on, no one to trust on. कोहीसँग उसले भर पर्न सक्दैन। He has no one to express his pain. He is confused about what he is supposed to do and who he is supposed to trust. अब उसले चाहिँ के गर्ने पनि थाहा छैन, कसलाई विश्वास गर्ने पनि थाहा छैन, ऊ अलमल्ल परेको छ। अब प्रिजनर भएपछि अब को नै चाहिँ हुन्छ आफ्नो। अब स्ट्यान्जा 10। In the past, the sky was his playground for him and flight, group of birds. Flight भनेको group of birds लाई flight भनिन्छ। उसको स्काई चाहिँ प्लेग्राउन्ड थियो पास्टमा। It was a source of pleasure for them. अब आफ्नो खुसीको चाहिँ स्रोत थियो त्यो स्काई भनेको आकाश। They laughed and danced in the sky, but now he has to stay trapped in his cage with no source of happiness. अब पिन्जरामा बाँधेपछि अब प्लेग्राउन्ड भनेको पनि त्यही पिन्जरा भयो। अब आफ्नो सुत्ने ठाउँ, उठ्ने ठाउँ पनि त्यही पिन्जरा भयो। ऊ चाहिँ ट्र्याप भइसकेको छ। स्ट्यान्जा 11। He has tried to break the cage and fly away, but his beak is now blunt भनेको भुत्ते चक्कु भन्छ नि, त्यस्तै जस्तै भुत्ते चक्कु हुन्छ त्यही ब्लन्ट भनेको उसको बिकमा चाहिँ धारै छैन, आफ्नो चुच्चोमा चाहिँ हुन्छ नि, मुखमा चाहिँ धारै छैन। And his wings and feet are cramped in his small cage and he feels a sense of defeat.
He is tired and has no idea of what he is supposed to do in his small constricted cage and अब ऊ थाकिसक्यो, उसलाई केही पनि थाहा छैन के गर्ने, यो गर्दा ठिक हुन्छ कि भाग्न कोसिस गर्दा ठिक हुन्छ कि अब पखेटा फडफडाएर उड्न खोज्दा ठिक हुन्छ कि उसलाई केही पनि थाहा छैन। ऊ अब यही स्मल केजमा आफ्नो जीवन बिताउने भइसकेको छ। Stanza 12. The cramping gets cold sometime and hot sometimes, as all he can do is play along with the whims of his master and prattle. Prattle भनेको speak on unimportant matter. अब केही इम्पोर्टेन्ट म्याटर छैन भने त्यस्तोमा पनि बोल्नु पर्यो भने त्यसलाई prattle भनिन्छ। Rapidly and chatters just like how little boys play according to their whims, which are extremely changeable. His fate has also changed in a perverse manner भनेको आफूले सोचेको भन्दा उल्टो भयो भने त्यसलाई perverse manner भनेर भनिन्छ। अब उसले चाहिँ क्राम्पिङ उसको चाहिँ कोल्ड पनि भइसक्यो, कहिलेकाहीँ कोल्ड हुन्छ कहिलेकाहीँ हट हुन्छ। अब पखेटा फडफडाउँदै ऊ चाहिँ समटाइम्स कोल्ड समटाइम्स हट पनि हुन्छ। अल ही क्यान डु इज प्ले अलङ द विम्स अफ हिज मास्टर। जसरी सर्कसमा एउटा मास्टरले होइन लायनहरूलाई अथवा जुन पनि जनावर हुन्छ तिनीहरूलाई जसरी नचाएको हुन्छ, यो प्यारटलाई पनि उसको मास्टरले त्यसरी नै नचाएको हुन्छ। र उसले चाहिँ जतिखेर पनि अब प्र्याटल गर्नुपर्छ क्या, अब मास्टरलाई खुसी पार्नको लागि प्र्याटल गरिराख्नुपर्छ, मास्टरको इसारा अनुसार नाच्नुपर्छ भनेर स्ट्यान्जा 12 मा भनिएको छ। Stanza 13. When he remembers his fate, he acts insane. He cries sometimes and sometimes he laughs. अब आफ्नो फेट सम्झेर चाहिँ ऊ घरि रुन्छ घरि हाँस्छ, बौला जस्तै भइसकेको छ। He sleeps then he wakes up. अब सुत्ने उठ्ने त्यो बाहेक अरू केही कामै छैन। Then he start weeping thinking about his relatives. अब नि रुन थाल्छ सुत्दै उठ्दै, अनि सुतेर उठेपछि फेरि रुन्छ, अब फेरि सुत्छ फेरि उठ्छ, त्यही भइरहेको छ उसको जिन्दगीमा। He misses his freedom and tears down and his heart weeps all his effort to break free of this cage and gone to bed. अब उसले जति प्रयास गरे पनि उसको मेहनत चाहिँ सबै पानीमै मिसिसकेको छ, बालुवामा पानी मिसे जस्तै भइसकेको छ। Stanza 14. He gets very anxious in this case. Anxious भनेको nervous, like a wave striking on rock, and in a shocked and confused manner he looks at the sky, cause in the past he used to fly freely navigating the blues, but now that is only a dream. अब उसले चाहिँ एङ्सियस भइसक्यो, उसले चाहिँ नर्भस भइसक्यो। जसरी पानीले समुद्रको पानीले ढुङ्गामा ठोकिन्छ त्यसरी नै उसको सबै सपनाहरू चकनाचुर भइसकेको छ, अनि ऊ कन्फ्युज भइसकेको छ। अनि आकाशमा हेर्छ र आफ्नो पास्टको बारेमा सम्झिन्छ, अनि केही पनि गर्न सक्दैन र ऊ नर्भस भएर एङ्सियस भएर त्यहीँ बस्नु परिरहेको हुन्छ। हि एक्सप्रेसेस हाउ ही क्यान नाइदर लिभ नर डाई। अब उसले न मर्न सक्छ न बाँच्न सक्छ। अन्टिल डेथ कल हिम्स, जबसम्म डेथ आफै आउँदैन, जबसम्म यमराज आफै आउनुहुन्न तबसम्म चाहिँ ऊ चाहिँ मर्न नै सक्दैन बाँच्न नै सक्दैन भनेर हामीलाई यो स्ट्यान्जामा भनिएको छ। अब अर्को स्ट्यान्जामा जाउँ। हामी कुन स्ट्यान्जामा पुगेको थियौँ भन्दाखेरि स्ट्यान्जा 13 भर्खर सक्यो। अब हामी स्ट्यान्जा 15 मा पुगेका छौँ। इभन वेन केज ही इज नट फेड प्रपरली, पिन्जरामा बन्दी बनाएर राखे पनि उसलाई चाहिँ राम्रोसँग खाना दिएको हुँदैन। अल ही गेट्स इज सम थर्ड क्लास राइस भनेको थर्ड क्लास अब नराम्रो लेफ्ट ओभर भनेको उब्रिएको, मान्छेले खाएर उब्रिसकेपछि त्यो पनि थोरै दिन्छन्, अनि उसको भुँडी चाहिँ हाफ खाली नै हुन्छ भनेर भनिएको छ। इभन वेन ही इज थर्स्टी अल ही क्यान थिङ्क all that he can do is look at the pot as the food and the water he gets depend on the kindness of the master, not his desire, and he blames his destiny for it. ऊ तिर्खा लागेपछि पनि उसले चाहिँ पानीमा निहालेर बस्नुपर्छ, घुरेर हेर्नुपर्छ, जबसम्म उसको मास्टर प्लिज हुँदैन तबसम्म उसले पानी खान पनि पाउँदैन यो पिन्जरामा बन्दी भएको कारणले। अब स्ट्यान्जा 16. इभन विथ हिज थ्रोट ड्राई ही हेज टु च्याटर, उसको मुख सुक्खा भए पनि उसले चाहिँ अझ पनि चरा जस्तै हुन्छ नि, सुगाले बोले जस्तै उसले च्याटर बोलिराख्नुपर्छ। हि इज फोर्स टु टक एन्ड इन्टरटेन द ह्युमन विच ही हेट्स डुइङ, बट इफ ही रिफ्युज टु डु सो ही इज थ्रेटन विथ अ ब्रान्डिसिङ, भनेको त्यो लायनहरूलाई त्यो सर्कसमा हान्ने केन हुन्छ नि, ब्रान्डिसिङ केन भनेको त्यही छडी जस्तै हो। द प्यारोट द्याट वान्स लभ टु टक इज नाउ कम्पेल्ड एन्ड फोर्स टु स्पिक विथ अ ड्राई थ्रोट। अब पहिला चाहिँ जङ्गलमा हुँदा लभ गरिएको माया पाएको चराले अहिले चाहिँ सुक्खा मुखबाट चाहिँ बोलिराख्नुपर्छ, पत्तर बोलिराख्नुपर्छ, त्यो सुगाको स्टाइलमा है त, मान्छेको स्टाइलमा चाहिँ होइन।
People come to him asking him to speak for his own entertainment. All they do is make fun of him, but no one understand his suffering. अब उसले चाहिँ अरूको लागि चाहिँ इन्टरटेनिङ गर्नुपर्छ जतिखेर पनि, तर उसको दुःख चाहिँ कसैले पनि बुझ्दैन, उसको दुःख सफरिङ कसैले पनि बुझेको हुँदैन. Someone calls him an ass-cold, someone is amused by how witty he is, and someone says that he is displeased, but no one really cares about his true feeling. अब कसैले चाहिँ उसलाई कस्तो हावा रहेछ यो जतिखेर पनि कराई गर्छ भनेर चाहिँ कसैले गाली गर्छ रे, कसैले चाहिँ उसलाई डिस्प्लिज गर्छ रे, मन पराउँदैनन्, तर उसको दुःख चाहिँ कसैले पनि बुझेको हुँदैन भनेर स्ट्यान्जा 17 मा भनिएको छ. No one knows nor cares about what kind of creature he is. कस्तो खाले चरा हो, के गर्छ, यसले यसको के इच्छा छ भनेर कसैले पनि त्यसको बारेमा चिन्ता लिँदैन, कहाँबाट आयो पनि केही मतलब गर्दैनन्, के खान्छ पनि मतलब गर्दैनन्, कसरी यो केजमा आए पनि मान्छेहरूलाई चाहिँ केही मतलब छैन. सो ही हेज नो अदर अप्सन देन टु ड्राउन इन हिज सरो. आफ्नो दुःखमा डुब्न बाहेक, दुःख र सफरिङ बाहेक, डुब्न बाहेक त्यसमा चाहिँ अरू उसलाई केही पनि अरू अप्सनै छैन भनेर स्ट्यान्जा 18 मा भनिएको छ. अब स्ट्यान्जा 19 मा he is forced to respond to brandishing streak to entertain them. Even if he doesn't want to, he asks God why he is making him live like this, and even if he is destined to live in a cage, why is this life so constricted and restricted? Why does he have to act like a full pet to these cruel people? अब उसले चाहिँ भगवानलाई भन्छ, भगवान मैले चाहिँ यो केजमा बस्नु परे पनि मैले चाहिँ किन यसरी दुःखमा बस्नु परेको छ, न मैले खाना पाएको छु, न मैले पिउन पाएको छु, न मैले अलिकति भए पनि आफ्नो स्वतन्त्रता पाएको छु, केही पनि पाएको छुइनँ, त्यही पनि मैले चाहिँ किन यो केजमा यसरी बस्नुपर्छ भनेर चाहिँ भगवानलाई सोध्छ. उसले चाहिँ आफू फुल भएर हैन, आफू बौला जसरी यो क्रुअल हुन्छ नि दुष्ट मान्छेहरूलाई चाहिँ आफूले एक्ट गरेर मिमिकिङ गरेर देखाउनु पर्छ भनेर स्ट्यान्जा 19 मा भनिएको छ. अब तपाईँले जब एनालाइसिस एन्ड डिजाइनको पनि यहाँबाट आर्टिकल पढ्न सक्नुहुन्छ. यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट लेसन रहेको छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट फर BBS सेकेन्ड इयर. इफ यु वान्ट टु रिच यहाँबाट चाहिँ लिङ्क क्लिक गरेर जान सक्नुहुन्छ. अब हामी लगभग अन्तिमतिर आइसकेका छौँ. 3टा स्ट्यान्जा बाँकी छ र त्यो 3टा स्ट्यान्जा पछि हाम्रो चाहिँ सकिनेछ. आज भिडियो अलिकति लामो भएको छ, सो बियर गरिदिनु होला. अब हामी स्ट्यान्जा 20 मा पुग्नेछौँ. ही आस्क्स गड फर डिभाइन गाइडेन्स. अब डिभाइन भनेको चाहिँ पुरै भगवान, गडली गाइडेन्स चाहिँ, डिभाइन भनेको पुरै प्योर गाइडेन्स के, भगवानको गाइडेन्स चाहिँ उसले चाहिँ भगवानसँग माग्छ. ही आस्क्स हिम वाइ डिड ही प्रोभाइड हिम द एबिलिटी अफ स्पिच एन्ड रिजनिङ ओन्ली टु टेक हिज प्राइड अवे फ्रम हिम एन्ड केज हिम लाइक दिस. He also asks God why he gave human the power to control as they are using their gift to cause him suffering for mere entertainment through scold and threat. अब उसले भगवानलाई चाहिँ सोध्छ, मलाई चाहिँ किन यस्तो एबिलिटी दिएको मान्छे यसरी बोल्नको लागि भनेर चाहिँ भगवानलाई चाहिँ सोध्छ. यो एबिलिटीले गर्दाखेरि चाहिँ म यो पिन्जरामा आउनु परेको छ. अब भगवान मलाई, अनि तपाईँले मलाई यो पावर त दिनुभयो, तर ह्युमनलाई चाहिँ किन अरूलाई कन्ट्रोल गर्ने पावर दिनुभयो? यस्तो गिफ्टको कारणले ह्युमन बिङ्सहरूले चाहिँ अरूलाई आफ्नो पावर मिसयुज गरेर अरूलाई चाहिँ सफरिङ दिइरहेछन्, अरूलाई चाहिँ दुःख दिइरहेछन् हैन. आफ्नो मियर भनेको चाहिँ जाबो इन्टरटेनमेन्टको लागि, आफ्नो सानो इन्टरटेनमेन्टको लागि अरूलाई चाहिँ थ्रेट गरेका छन्, दुःख दिएका छन् भनेर चाहिँ स्ट्यान्जा 20 मा प्यारोटले आफ्नो दुःख व्यक्त गरेको छ. स्ट्यान्जा 21. He wonder why human indulge in such sinful action when they have so many other ways to entertain themselves. He begs to God to help him free of this cage and this suffering and asks him for mercy. अब उसले चाहिँ सिनफुल भनेको चाहिँ he wonders why human indulge in such sinful action भनेको यस्तो पापी कुराहरूमा चाहिँ किन चाहिँ आफू सहभागिता हुन खोज्छन् मान्छेहरू चाहिँ, आफूलाई इन्टरटेनमेन्ट गर्नको लागि यस्तो पाप कर्म कुकर्मतिर चाहिँ किन लाग्छन् मान्छेहरू चाहिँ भनेर चाहिँ भगवानलाई चाहिँ सम्झेर उसले भनेको छ. ही बेग्स टु गड टु फ्री हिम फ्रम दिस केज एन्ड सफरिङ भनेको भगवानलाई चाहिँ आफूलाई भिख माग्छ, मलाई चाहिँ यो केजबाट चाहिँ जसरी भए पनि निकालिदिनु पर्यो भनेर चाहिँ भगवानलाई चाहिँ भिख माग्छ. अब स्ट्यान्जा 22. ही कल्स द ह्युमन रेस हस्टाइल नट फ्रेन्डली. हस्टाइल भनेको नट फ्रेन्डली अथवा दुश्मन. बिकज ह्युमन एक्सप्लोइट अदर फर देयर ओन बेनिफिट एन्ड इन्टरटेनमेन्ट. ह्युमनले चाहिँ आफ्नो सानो इन्टरटेनमेन्टको लागि चाहिँ अरूलाई एक्सप्लोइट गर्छन्. ह्युमन थ्रेट अदर क्रिएचर एज देयर हस्टेल्स एन्ड कन्ट्रोल देम एन्ड एक्सप्लोइट देम टिल द ब्रेथ इज टेकन अवे. ह्युमन आर क्रुल एन्ड सेल्फिस. ह्युमन भनेको चाहिँ आफ्नो बारेमा मात्र सोध्छन्, अरूको बारेमा केही पनि सोध्दैन. आफूले सुख पाए मात्र खुसी छन्, अरूले दुःख पाएको उनीहरूलाई मतलब छैन. अरूलाई जेसुकै होस् आफ्नो चाहिँ राम्रो हुनु पर्यो भनेर चाहिँ ह्युमन बिङहरूले आफ्नो बारेमा मात्र सोध्छन्. त्यही भएर ह्युमन बिङलाई यस्तो एबिलिटी चाहिँ दिनु हुँदैन थियो भनेर चाहिँ भनेको छ.
अब हामी लास्ट स्टेन्जामा आएको छौँ, जुन चाहिँ हाम्रो जिस्ट अफ द पोएम, मेन थिम अफ द पोएम रहेको छ, स्टेन्जा 23। द पोएट विसेस टु डाई रादर देन टु लिभ लाइक दिस अन्डर ह्युमन कन्ट्रोल। ह्युमन लेफ्ट हिम नो अदर अप्सन बट टु वेट फर द डेथ टु कल हिम टु बी सेट फ्रम दिस केज एन्ड फ्रम दिस सिनफुल ह्युमन्स एन्ड विसेस द्याट ही नर एनी अदर क्रिएचर बी बोर्न एज प्यारोट अन्टिल अ सिङ्गल ह्युमन इज अलाइभ अन द अर्थ। पोएटले चाहिँ आफ्नो प्यारोटको थ्रुबाट चाहिँ के भन्न खोजेको छन् भन्दाखेरि उसले चाहिँ जबसम्म ह्युमन यस धरतीमा रहन्छ तबसम्म म चाहिँ बाँच्नुभन्दा मर्नु नै ठिक सम्झन्छु। ह्युमन लेफ्ट यु नो अदर अप्सन बट टु वेट फर द डेथ। आफू मर्न बाहेक ह्युमनले चाहिँ अरू अप्सनै दिएनन् भनेर चाहिँ भगवान्सँग यसरी आफ्नो जिस्ट होइन मेन थिम चाहिँ यसबाट लास्ट स्टेन्जाबाट चाहिँ बताएका छन्। टु बी for death to call him to be set free from this cage and from this sinful human and wishes that he nor any other creature be born as parrot until a single human is alive। उसले चाहिँ के विस गर्छ भन्दाखेरि न आफू न अरू कुनै क्रिएचर चाहिँ प्यारोट जसरी जन्मियोस् जबसम्म चाहिँ एउटा ह्युमन बिङ पनि अर्थमा छ, जबसम्म पनि एउटा पनि ह्युमन बिङ अर्थमा हुँदैन तब चाहिँ प्यारोट जस्तो क्रिएचर चाहिँ जन्मिनुपर्छ। र जबसम्म यो ह्युमन बिङ चाहिँ हुँदैन होइन, जबसम्म ह्युमन बिङहरू हट्दैन तबसम्म चाहिँ प्यारोट जस्तो क्रिएचर चाहिँ कहिले पनि नजन्मियोस् भनेर चाहिँ भनेको छ। किनभने प्यारोटसँग त स्पेसल मिमिकिङ एबिलिटी छ, जस कारणले चाहिँ उसले ह्युमनलाई चाहिँ इमिटेट गर्न सक्छ, ह्युमनको जस्तो बोल्न सक्छ। त्यही भएर अरू चराहरूभन्दा डिफ्रेन्ट भयो र डिफ्रेन्ट भएको कारणले नै ऊ पिन्जरामा आएर थुनिनु परेको कारणले उसले चाहिँ के भन्छ भन्दाखेरि जबसम्म ह्युमन बिङ चाहिँ यो अर्थमा रहन्छ तबसम्म प्यारोट जस्तो क्रिएचर चाहिँ नजन्मियोस्। किनभने फेरि प्यारोट जस्तो क्रिएचर ह्युमन बिङ भएको बेला जन्मियो भने सबै प्यारोटहरूले यसरी नै पिन्जरामा बन्दी हुनुपर्छ भनेर चाहिँ यस लास्ट स्ट्यान्जामा भनिएको छ। र आज चाहिँ हाम्रो प्यारोट इन द केज लेखनाथ पौडेलद्वारा लिखित कविता चाहिँ हाम्रो सकिएको छ। सो तपाईँहरूले चाहिँ होप यसबाट चाहिँ बुझ्नुभयो होला र एन्सर चाहिँ अब तपाईँहरूले मिलाएर चाहिँ लेख्न सक्नुहुनेछ। सो आजको लागि भिडियो यति नै गरौँ र भिडियो लास्टसम्म हेरिदिनु भएको धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। सो यति नै भन्दै यस भिडियो म यहीँ टुङ्गाइदिन्छु।